हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले समोसाको रेसिपी लिएर आएको छु। समोसाको लागि मैले 1 कप मैदा हालिसकेँ। आलु 1 चिम्टी हालिदिनु होला। नुन आधी चम्चा, तेल 2 चम्चा हालिदिनु होला। अनि यसरी मुछिदिनु होला सबै। हेर्नुहोस् त, यो मैले मुछेर तयार गरिसकेँ। हेर्नुहोस् त, यो तयार भयो। अब यसमा चाहिँ थोरै पानी हालेर यसलाई मुछिदिनु होला। एकैछिन हाल्नुहोस् पानी, हुन्छ। हेर्नुहोस् त, यो डो पनि तयार भयो। अब यो म चाहिँ आधी घन्टाको लागि यसलाई एकछिन रेस्ट गर्दै छोडिदिन्छु। अब आलुको मिश्रणलाई तयार गर्दैछु। हेर्नुहोस् त, मैले भाँडा पनि बसालिसकेँ। अब यसमा तेल हालिदिन्छु। तेल एकछिन तताउनुपर्छ। हेर्नुहोस् न, तेल पनि तात्यो। अब यसमा मैले जिरा 1 चिम्टी हालेको छु। जिराको साथसाथै यो प्याज पनि हालिदिनु होला। प्याजलाई पनि चलाइदिनु होला। अनि यो हरियो खुर्सानी मैले 4 काटेर राखेको छु, यो पनि हालिदिन्छु। फेरि यसरी मिसाइदिनु होला। हेर्नुहोस् त, प्याज पनि भयो। अब म बेसर हाल्दैछु थोरै। खुर्सानी पनि आधी चम्चा हाल्दैछु। जिरा पनि आधी चम्चा हाल्दैछु। चाट मसला पनि आधी चम्चा हाल्दैछु। अनि अदुवा लसुन पनि मैले सबै मिक्स गरेर हालेको छु। यसलाई यसरी चलाइदिनु होला मजाले। आलु चाहिँ मैले ठुल्ठुलो 3टा हालेको छु। 3टा आलु हेर्नुहोस् त। अब यसमा चाहिँ लास्टमा चाहिँ स्वाद अनुसार चाहिँ यसरी नुन हालिदिनु होला। लास्टमा यो चप गरेको धनिया पनि हालिदिनु होला। हेर्नुहोस् त, यसरी चलाउनु होला। धेरै पकाउनु पर्दैन। यो आलु पाकेको हो, यसरी राखेको हो। यो पकाएको छ। हेर्नुहोस् त, यो पनि तयार भयो। ग्यास अफ गर्दैछु। एकछिन चिसोको लागि छोडिदिन्छु। अब म समोसाको लागि चाहिँ म डो बेल्दैछु। समोसाको डोमा चाहिँ यसरी मुछिदिनु होला। यसरी डोलाई यस्तो गर्नु होला। आफ्नो भागमा मैले डोलाई टुक्रा गरिसकेँ। अब यसलाई चाहिँ यसरी गोलो पार्नु होला। हेर्नुहोस् त, यसरी बेल्नु होला। गोलो भन्दाखेरि अन्डाको सेपले यसरी बेल्नु होला। तयार भयो। अब यसलाई चाहिँ बिचबाट यसरी कट गरिदिनु होला। त यसरी साइडमा यसरी पानी यसरी हालिदिनु होला। यसरी कोन बनाउनु होला। यसरी कोन बनाएर अघि बनाएको आलु चाहिँ यसरी हालिदिनु होला। हेर्नुहोस् त, यसरी आलु यसरी बनाइदिनु होला यो कोनमा। अब यसलाई चाहिँ यसरी ऱ्याप गरिदिनु होला।
सुरुवात गर्नु होला। अनि यो भागलाई फेरि यसरी च्यापेर लाउनु होला। यसलाई चाहिँ मजाले ऱ्याप गर्नु होला। फेरि फुट्यो भने त्यो आलु निस्किन्छ। यसरी मजाले यसरी बनाइदिनु होला। हेर्नुहोस् त, यसरी समोसा बनाउनु होला। अब म सबै यो डोको सबै अब समोसा तयार गर्छु। त मैले सबै समोसा बनाएर तयार गरिसकेँ। मैले तेल पनि बसालिसकेँ। अब तेलमा चाहिँ यो समोसा हाल्दैछु मैले। हेर्नुहोस् तेल पनि तातिसक्यो। अब म चाहिँ यसमा समोसा हाल्दैछु। ग्यासको हिट चाहिँ सानै पार्नु होला। एकैचोटि ठुलो पार्नु होला। बिस्तारै पकाउनुपर्छ यो। यो कराईमा अझै जति म हालिदिन्छु। यसलाई पकाउँदैछु। त्यसरी पल्टाइदिनु होला। सानो हिटमा पकाउने यस्तै गरेर यसरी पल्टाइदिनु होला सबै समोसालाई। हेर्नुहोस् त ब्राउन कलरको भयो। एकछिन यसरी फेरि पल्टाइदिनु होला। लो हिटमै पकाउनु होला हजुरहरूले पनि। हेर्नुहोस् त सबै ब्राउन भइसक्यो। अब म ग्यास अफ गर्दैछु। यो पनि पाक्यो। सबै निकाल्दैछु। मैले सर्भ पनि गरेर देखाइसकेँ। मैले चाहिँ यहाँ केरो र आलुको तरकारी पनि राखेको छु। यो चाहिँ बनाएको देखाएन मैले। केचपहरू पनि राखेको छु। हजुरहरूले पनि यस्तै गरेर यसरी घरमै बनाएर खानु होला। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु।